हेलो गाइज अनि वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल. सो म चाहिँ भर्खर नै नेपाल आइपुगेँ हिजो बेलुका, अनि मैले भ्लग पनि बनाउँछु भनेर सोचेको थिएँ, बट अनफोर्चुनेटली भ्लग बनाउनु पाइनँ बिकज त्यसकै अलिकति मिन्स लाइक हिजो चाहिँ अलिकति त्यसो सम्भव न टाइम पनि पाइनँ नि त, अन्त त्यही भएको कारणले गर्दाखेरि भ्लग बनाउनु पाइनँ. सो या आज चाहिँ नेपालमा होइन दसैँको पनि चाड, अनि आज चाहिँ हामी एउटा दामी जग्गा घुम्न जाँदैछ विच आई डोन्ट नो. सो लेट्स गो. मामा जग्गाको नाम त के पो? चिन्डे डाँडा भन्ने जग्गा रहेछ, विच इज एराउन्ड धरान हो. सो या लेट्स गो. अन्त यहाँबाट चाहिँ होइन चिन्डे डाँडा पुग्नु चाहिँ 45 किलोमिटर रहेछ, अनि आधी गाडीसम्म हो, आधी चाहिँ हिँड्दै अरे. अब लेट्स गो कस्तो रहेछ. यता मसँग मामा हो. मामा हेलो भनिदिनुहोस्. यता मसँग मामा, यता माइजु. हजुर आधी बाटो हिँड्दै आधी. ए हुन्छ हुन्छ ल. मामले चाहिँ यो फुच्चीलाई हो जोगाएर लैजा भन्दैछ. सो या लेट्स गो. यहाँबाट चाहिँ हामी धरान चोकसम्म जानुपर्छ, अनि त्यहाँबाट चाहिँ गाडी पाउँछ आधी बाटोदेखिको. त्यहाँदेखि चाहिँ आधी बाटोदेखिको चाहिँ यस्तो वेदर, यो चाहिँ सर्टकट बाटो होला यहाँको. लेट्स गो. चाहिँ मेन टाउनै हो धरानको चाहिँ होइन. यो चाहिँ धरानको क्लक, धरानको घन्टाघर होइन. सो यो चाहिँ मेन टाउन हो क्या, बस स्ट्यान्ड धरानको. हिजो राति भएर मैले तपाईँलाई त्यति रिकमेन्ड गर्न सकेँ. सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हो होइन. म यहाँबाट गएर चाहिँ त्यहाँ हामी चिन्डे डाँडा भन्ने जग्गाको त्यहाँ अटो पक्रिनुपर्छ होला, सायद आधी बाटोसम्म हुन्छ होला हाम्रो. आधी बाटोदेखिको चाहिँ वकिङ डिस्टेन्स होला, आधी बाटोसम्म चाहिँ उयो. सो या लेट्स गो. चिन्डे डाँडा जान्छ दाइ? जान्छ है. हामी निक्लेको, अनि कति मिनट लाग्छ यहाँबाट दाइ? कति मिनट लाग्छ यहाँबाट? हजुर यहाँबाट चाहिँ 10 मिनट लाग्ने रहेछ हामीलाई. वकिङ डिस्टेन्स पनि छ होइन. 45 किलोमिटर रहेछ होइन. सो वकिङ डिस्टेन्स पनि गर्नेवाला छ हामी, बिकज त्यहाँ त्यो चिन्डे डाँडा भन्ने जग्गासम्म चाहिँ अलिकति रोड चाहिँ राम्रो छैन, अन्त अफ रोड छ अरे. सो त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति यसमै क्युरियस भइरहेको छ. सो होप बाटो चाहिँ राम्रो होस् भनेर, बट वकिङ डिस्टेन्स पनि हल्का गरौँ भनेर सोचिरहेको छु, हुन्छ पनि होला. सो या लेट्स गो. यहाँ चाहिँ एउटा उयो रहेछ, स्ट्याचु रहेछ. कसको स्ट्याचु? कसको मूर्ति हो? जानकीको मन्दिर. ए जानकीको स्ट्याचु रहेछ गाइस यहाँ चाहिँ हो. अन्त यो स्ट्याचुलाई चाहिँ मिन्स लाइक चोकै भन्दो रहेछ, जानकी चोक. हुन्छ दाइ. सो अब चाहिँ हामी यहाँबाट हिँड्दै जानुपर्ने हो. इस या वी ह्याभ टु लेन्थ हामी या लेन्थ हा. सो यहाँ चाहिँ मामाले फेर सोध्दैछ हो, हिँडेर जानु कि केसमा जानु भनेर. हामी पुग्नुपर्ने चाहिँ कहाँ मामा? कुन चाहिँ ऊ त्यो? ए उयो माथि होला है. सो गाइज हामी पुग्नुपर्ने चाहिँ हो यहाँ पुग्नुपर्ने रहेछ गाइज हामी चाहिँ हो यहाँ पुग्नुपर्ने रहेछ है. सो लेट्स गो. हिँडेर जाने हो? गाइज हामी चाहिँ यहाँबाट जानुपर्ने रहेछ. लेट्स गो. के हुन्छ कसो हुन्छ यस्तो क्या, वेदर चाहिँ दामी भइसकेको छैन. वेदर चाहिँ खत्रै दामी क्लियर. सो लेट्स गो. मामाहरू अगाडि अगाडि हिँड्दैछ हो.
वाओ ये चो क्या गाइस ये चे खतरा हो गया अम्मा पुलाई मामा रे लो आई के हम मामा जी पुल को पानी में मैं भनेको थिएन अनि दामी नै रहेछ यो पुल चाहिँ म पनि खतरा लाग्दै लेट्स गो इनसाइड अम्बो यो पुल चाहिँ खतरा लाग्दै क्या इट्स फेबुलस होइन सो राम्रो होस् भनेर अनि मामा अरे गाइस सो यता यता चाहिँ देख्नुभयो तपाईँले जुन चाहिँ यो साइड चाहिँ भेराटार जाने रहेछ भेराटार जाने पार अरे हो यो के किसिमको खोला भन्दो रहेछ गाइस होइन के अरे मामा सन्त सर्दु खोला पनि भन्दो रहेछ अनि खरे खोला पनि भन्दो रहेछ तपाईँहरूलाई जुन चाहिँ नाम चाहिँ स्विटेबल लाग्यो जुन चाहिँ नाम तपाईँहरूलाई कम्फर्टेबल लाग्छ यु क्यान कल क्या यु क्यान कल देम होइन बट जग्गा चाहिँ दामी पर्फेक्ट दामी क्या ब्रिज ब्रिज चाहिँ बाबाले दामी क्या गाइस सो अब चाहिँ हामी अब जानुपर्ने सोचेको थिइनँ मलाई चाहिँ यस्तो ब्रिज क्या मन पर्थ्यो अनि सुट पनि दामी हुन्छ जस्तो लाग्छ आजको भिडियो चाहिँ बाबालाई चलाउँछ सो टिल द्यान स्टे टिल दि एन्ड गाइस यहाँ चाहिँ होइन गाइस मामा होटेल हो होटेल यहाँ चाहिँ होइन उयो होटेल रहेछ टुबक ए होटेल बिसन ओ सरी यो चाहिँ रिसोर्ट भनेर रहेछ अनि द्याट्स फ्यान्टास्टिक होइन किनकि अहिले तपाईँको यस्तो हिल एरियातिर चाहिन्छ नि त सो मलाई चाहिँ दामी लाग्यो यहाँ चाहिँ एल्कोहल पाउँदो रहेछ सो अहिले फिलहालको लागि चाहिँ नजाउनु मलाई अन्त हाम्रो वे चाहिँ अहिले यहाँबाट जाने रहेछ सो लेट्स गो हाम्रो वे चाहिँ यहाँबाट हो अलिकति हिँड्नु चाहिँ पर्छ जस्तो लाग्दैछ है लेट्स गो हिँड्नु चाहिँ साह्रो पर्छ जस्तो हो मामा माइजहरू चाहिँ हिँड्छु भनेर आएको छ लु हेरौँ न त मास्क चाहिँ खोल्नुपर्छ होला मामा बिकज सास चाहिँ अलिकति थुनिन्छ होला नि त सो लेट्स गो जङ्गलको बाटो अर्कै फिल हुन्छ नि त सो मलाई यसो टुर पनि गर्नु मन परिरहेको थियो क्या त्यो कति अब गाडी खालि हिँड्नु ट्रान्सपोर्टेसनको भरोसामा खालि कति हिँड्नु होइन एउटा टुर भनेपछि चाहिँ यस्तो हुनु पऱ्यो नि त दामी जुन चाहिँ छोले पनि गरेको छैन सो यहाँ लेट्स गो डर थाकिसक्यो क्या गाइस सोचेको पनि थिएन यस्तो जमाउनु उकालो चाहिँ उकालो हिँड्नु चाहिँ अलिकति साह्रो पर्छ जस्तो क्या लेट्स गो आइया चाहिँ यस्तो रोड रहेछ रोड त है मामा उकालो घडीको ढुङ्गामा पुग्नु चाहिँ पर्ने हो माथि हो यहीँ छैन हामी हजुर ए अन्त अटो बाइकहरू जाने बाटोमा अन्त मान्छे हिँड्दैछ कहाँ हुन्छ अन्त हिँडेर गयो भने चाहिँ अर्कै बाघहरू त निस्किँदैन होला नि फेरि यहाँ जङ्गलबाट अम्बो बाघ भन्दा साँच्चै नै बाघ पो आयो त यहाँ त है यो साइकल जिप लाइन रहेछ साइक्लिङ पनि हुन्छ क्या साइक्लिङ साइकल जिप लाइन हो अन्त यहाँ चाहिँ सानो खोला झर्ना रहेछ इट्स ब्युटिफुल सो लेट्स गो आज मामा चाहिँ हेभी थाक्छ होला है बेलुका है मामा आज तपाईँको क्यालोरिस राम्रो बर्न हुन्छ है आज मामा खास ला यस्तो छ त अन्त ओहो भिज्छ होला है ओहो यस्तो रहेछ अब कसरी जानु मजा लागिरहेको छ तर पनि त्यही छ लेट्स ट्राई बिस्तारै जा बिस्तारी बिस्तारी माइजू बिस्तारै आउनुहोस् है ओहो जाउँ अब चाहिँ उकालो यता यस्तो बाटोमा गाइज होइन टेम्पो पनि हिँड्दो रहेछ अनि बाबालाई दामी लाग्दै क्या खत्रा यो चाहिँ हो नि त तिन चक्के पनि दामी हिँड्दो रहेछ खतरा लाग्यो खतरा है मामा तिन चक्के पनि खतरा हिँडिदिएको यस्तो उकालोमा अम्बो त्यही त हामी चाहिँ कति पुग्यो एक किलोमिटर जति त हिँड्यो होला हो
यसो सोच्दाखेरि सो यहाँ बाटोमा चाहिँ क्या टेम्पू पनि हिँड्दो रहेछ क्या. टेम्पू हिँडेको देखेर चाहिँ मलाई छक्कै पऱ्यो हो. तर त्यो पनि चार चक्के होइन, तिन चक्के टेम्पू क्या. अब यस्तो उकालोमा पनि अब खतर क्या. हामी त्यो सन्दकपुरको सन्दकपुरको बाटोमा क्या अब हिँड्छ नि. यहाँ देख न, यहाँ न हो र ल हिँड्छु माइज. यहाँ सो अब हिँड्छु एकछिन हौ, तपाईँहरूलाई म अहिले देखाउँछु कति मिनटमा पुग्दो रहेछ है. त हामी चाहिँ होइन गई जहाँबाट हामी वकिङ स्टार्ट गऱ्यौँ त्यहाँ पुग्दाखेरि चाहिँ 2:10 थियो नि त. सो लेट्स सी हामी चाहिँ कति बजी पुग्दो रहेछ होइन, कति टाइममा चाहिँ हामीले कभर अप गर्न सक्दो रहेछ. लेट्स सी त्यो पनि हेर्छु भनेछु. अन्त मलाई चाहिँ त्यति टाइम याद थिएन. अन्त मामाले सोध्दा है त्यही भने 2:10 टक्कै हिँडेको रहेछ. सो हामी कतिमा कभर गर्न सक्छ लेट्स सी है. त मामाहरू गोइङ, दे आर गोइङ होइन. यस हामी हिँड्नुपर्छ, लेट्स गो. Audio Jungle. मामाले यहाँ पहिला कतिजना केटीलाई डेटिङ लाग्थ्यो थियो होइन. फर्स्ट यहाँ माइजीसँगै हो, पक्कै हो. सो हामी यहाँबाट पुग्न आँटेको अलिकति छ. आया थाकिसक्यो. सो गाइस अब चाहिँ हामी फाइनली आइपुग्यो हो, फाइनली डेस्टिनेसन. अघिदेखिको पर्खेको पर्खेको थिएँ. सो अब चाहिँ आइपुगेँ, अब चाहिँ बल्ल आइपुगेँ गाइस. हामी चाहिँ ओभर थकान भइरहेको थियो. सो लेट्स गो एन्ड कस्तो रहेछ हेरिदिउँ न. चिन्डे डाँडा भन्ने चाहिँ होइन र, लेट्स गो साइड. खै मामा दामी है. हामी चाहिँ बल्ल डेस्टिनेसन आइपुग्यो हो. अन्त दामी रहेछ यहाँबाट चाहिँ होइन, देख्नु भयो गाइस हो दामी, इट्स फेबुलस. अनि लगभग हामी 1 घन्टा हिँड्यो क्या, 1 घन्टा हिँडेर हामी यति पुग्यो. सो यहाँबाट चाहिँ दामी रहेछ. तपाईँहरूलाई चाहिँ माथि गएर म यहाँको भ्युजहरू देखाउँछु, विच इज फेबुलस होइन. अन्त सफर खफल मिठो भयो त्यही भनेको हो रहेछ क्या. हामीले अलिक दुःख गऱ्यो नि त, अनि दुःख गरेको फल पनि हामीले पाएँ क्या. मजाले होइन, मजाको चिजहरू एक्सप्लोर गर्नु पाएँ, तपाईँहरूसँग सेयर गर्नु पाएँ. ए मेमोरिज सोचेको थिइनँ आज चाहिँ यहाँ आउँछु होला भनेर, बट आइपुगेँ क्या म यहाँ. अनि दामी दामी लाग्यो यो जग्गा है मामा, दामी यो जग्गा क्या, दामी. हेर्नुहोस् हौ आम्बो यहाँबाट चाहिँ सुलुकिङ तपाईँहरूलाई देखाउँछु फर्किनु सेक्सन. सबै धरान नै रहेछ गाइस हो, सबै धरान दामी रहेछ धरान चाहिँ क्या. अन्त उयाँ चाहिँ यहाँ चाहिँ खोलाहरू पनि रहेछ, तर अहिले पानी चाहिँ छैन रहेछ हो. बिना पानीको खोला होला यो चाहिँ है, त्यस्तै अनि दामी. अन्त खोला चाहिँ तपाईँको होइन, ब्याकअप चाहिँ हल्का हिमालिसहरू दिएको रहेछ, हल्का पाहाडहरू दिएको रहेछ, विच इज त्यो ल.
यहाँ म चाहिँ दाईसँग छु हो। दाईको नाम के होला? मेरो नाम बलबहादुर तामाङ। बलबहादुर तामाङ तपाईँ यहीँबाट हो? यहीँको बसन्त 11 त्यहाँ तल घर त स मलाई चाहिँ हल्का यहाँको होइन, यहाँको बारेमा यसो भनिदिनु हुन्छ कि? ठिक छ। यो बिबी क्याम हो त पर रातो देखिएको रातो छ नि ठुलो जङ्गल, अनि त्यहाँबाट यता निर्माण कन्ट्री होटल हो, अनि त्यो पर बिबीको स्टाफहरू बस्ने त्यो क्वार्टरहरू हो परको सबै धरान। सबै धरान यता रेलवे पर्छ हौ पर, परको पुल चाहिँ सर्दुको यो पटनाली हुँदै चत्रा जाने हो, यो ओल्लो पुल छ जुन, यो पुल चाहिँ विष्णु पादुका मन्दिर जाने हो। यो विष्णु पादुका मन्दिर ठुलो धाम यहाँ छ त्यहाँ त्यो, अनि यो स्टेडियम हो यो विजयपुर डाँडा ऊ परको, यो माथि परको देखिन्छ नि डाँडा परको, त्यही हो विजयपुर डाँडा। अनि अरू के देखिन्छ अरे यहाँ ऊ पर हरियो एउटा देखिन्छ, त्यो पर एउटा ठुलो घर, त्यो चाहिँ भाटबटेनी हो, ठुलो महल है, त्यो भाटबटेनी सपिङ कम्प्लेक्स हो। त्यहाँभन्दा ठुलो घर पर छ गोर्खा थियो पहिला, अहिले बराहले किनेको छ, उत्तर रातो टिन लगाएको छ नि ठुलो हो त बरा। धन्यवाद अङ्कल। अनि यता पर्छ पुछ्रे, यता माथि, यता माथि पर्छ उयो, यो रातो छ नि, यो पर पर बिल्डिङ छ नि, यो फुस्रेको माथि यो आर्मी स्कुल हो, त्यहाँदेखि माथि हो त्यो ठुलो घरहरू देखिन्छ, भित्तामा त्यो सारङ्ग भन्ने होटलहरू हो, अनि त्यसलाई शिखरवास पनि हुन्छ त्यो डाँडालाई। उयो जङ्गल देखिएको छ, यो बिन्दवासिनी पनि भन्छ, यहाँ भताबुङ्गी राजाको पहिलाको दरबार अवशेष छ, त्यहाँदेखि तलतिर पञ्चकन्या मन्दिर छ, त्यहाँदेखि तलतिर बुढा सुब्बा छ, बुढा सुब्बादेखि तलतिर दन्तकाली छ, दन्तकालीदेखि तल पिण्डेश्वरी छ, यो धामहरू देखेँ नि है यहाँबाट चाहिँ, तर दामी देख्दा रहेछ मलाई। हुन्छ त्यसो भए अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद सानो डेफिनेसन दिनुभएकोमा मलाई, मलाई सघाइदिनु। म चाहिँ उताबाट इन्डियाबाट आएको नि त। इन्डिया कुन ठाउँ? इन्डिया सिल उता सिलगढीबाट। सिलगढी? सिलगढी हजुर। सिलगढी कहाँनिर? सालबारीबाट आएको। ए सालबारी हजुर। हुन्छ, सालुगरा सालबारी होइन, सालबारी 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 हजुर। कहाँ पर्छ त्यो? एनजिपीमा पर्छ कि? यो एनजिपी होइन, एनजिपी पुग्नु पर्यो नि तपाईँको, अहिले यता सालबारीमै छ। ए तपाईँले तपाईँको कम्ती समय दिएको धेरै धेरै धन्यवाद। तपाईँको नाम के भन्नुभयो? बलबहादुर तामाङ। बलबहादुर तामाङ हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। छिटो कुद्दै आइज न, बिस्तारी लु आइज, छिटो। घुम ए म त घुमको छेउमै त डालीमै बस्छु, मिसलाई पहिला त्यहाँ बसेको डालीमा, तर अहिले चाहिँ म सिफ्ट भएको छु सिलगढीमा, तर मेरो उयो होम टाउनै हो दार्जिलिङ चाहिँ। हजुर हजुर, त्यही अहिले सबैजना तपाईँको सबैजना अहिले सिलगढीमै छ, सिफ्ट भएको छ क्या, सिलगढी उयो भयो मेन टाउन भएर। हुन्छ, सो एउटा गाइदिनुहुन्छ म्युजिक, मजाको लाग्दैन नि तपाईँको। माया मा।
चाहिँ यहाँ हैन माइजुले चाहिँ माइजुलाई चाहिँ चटपटे खानु मन छ चटपटे पुरा खानु मन परेछ माइजु माइजुले चाहिँ चटपटे खाने रे अनि त त्यहाँ अघिको फर्स्ट हामी दगन गएको जग्गामा चाहिँ पाएन नि त चटपटे अनि यहाँ चाहिँ एभाइलेबल रहेछ सो हामी चाहिँ यहाँबाट चटपटे ल्याइकन चाहिँ क्याफेमा गएर चाहिँ कफीसँग खाँदै गर्ने सो लेट्स गो नाम के हो तिम्रो फुच्चे उज्जवल के हो के अरे म पनि तामाङ हो त तामाङ के थर हो तितुङ म पाख्रेन ल खै यस्तो मजाले जोडले कहाँ बस्छौ तिमी यहीँको हो ए स्कुल पढ्छौ कुन चाहिँ स्कुल पढ्छौ सत्य साई कुन चाहिँ क्लासमा पढ्छौ पाँच पाँचलाई इङ्ग्लिसमा के भन्छ पाँचलाई इङ्ग्लिसमा के भन्छ ल ल राम्रो लाग्यो भेटेर ल बाई बाई चाहिँ अघि आएको दिनको होइन के गएको थिएन अनि अब चाहिँ बल्ल यहाँ झालमुरी मामाले माइजूले चाहिँ झालमुरी खान्छु भनेको थियो अघिदेखिको अन्त माथिको रेस्टुरेन्टमा चाहिँ हामीले जहाँ चिया खाएको थियो त्यहाँ चाहिँ पाएन नि त हामीले झालमुरी अनि यहाँ चाहिँ झालमुरी एभाइलेबल रहेछ सो वी गट झालमुरी सो हामी झालमुरी खाँदैछ झालमुरी ठिकै छ राम्रै छ मिठो छ आन्टीको हातको मिठै हुन्छ होला है झालमुरी मामा कस्तो लाग्यो झालमुरी लेप्चा मैले तपाईँहरूलाई गाइस मुनिबाट देखाएको थिएँ होइन तर त्यो मुनिबाट चाहिँ राम्रो भेटाएन नि त मामा अलिक छोटो छोटो होइन सानो सिनहरू भेटायो तर यहाँबाट चाहिँ यहाँ टपमा चाहिँ हामी आउँदै थिएँ जहाँको हामी जहाँ हामी सवारी गर्दै थिएँ त्यहाँ पुगेर चाहिँ त्यो चिन्ने डाँडा भन्ने जग्गामा पुगेर चाहिँ दामी क्या यहाँबाट चाहिँ सबै कभर गर्दो रहेछ अन्त मजाले क्या भरि पुण्य देख्दो रहेछ है मामा भरि पुण्य आफूले जति चाहेको त्यति देख्दो रहेछ क्या अन्त खुसी पनि लागिरहेको छु मामा एन्ड थ्याङ्क यू सो मच मामा यहाँ ल्याइदिएकोमा मामा मामालाई जान्छ क्रेडिट चाहिँ हो सो गाइज आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होला इट वाज अ सर्ट राइट होइन अन्त एउटा मजाको फिल पनि भयो मलाई एडभेन्चर फिल होइन अन्त मजा लाग्यो तपाईँहरूसँग यो एउटा सानो सर्ट सर्ट भिडियोज तपाईँहरूसँग सेयर गर्नु पाएर अन्त हल्का एक्सप्लोर पनि गर्नु पाएर खुसी लाग्यो सो तपाईँहरूलाई होइन अनि कस्तो लाग्यो यो भिडियो डु कमेन्ट होला अनि आजको भिडियो म यतिमै अन्तिम राख्न चाहन्छु अनि प्लिज गाइज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल बाई बाई